साथ स्वागत छ, साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को जोडिँदै हुनुहुन्छ भनेर। नेपाली माइकल ज्याक्सन अर्थात् रेवन सापकोटा आज हाम्रो साथमा हुनुहुन्छ। उहाँ चाहिँ पछिल्लो समय धेरै सुटिङहरूमा पनि निकै व्यस्त पनि रहनु भएको छ। उहाँको डान्स कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै यति बेला चाहिँ म नेपाली माइकल ज्याक्सन अर्थात् रेवन सापकोटालाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर, ओके, मैले सुरुवातमै भनिहालेँ धेरै सुटिङहरूमा व्यस्त हुनुहुन्छ भनेर। कतिको व्यस्तता छ त पछिल्लो समय सुटिङमा भन्दा पनि प्रोग्राममा चाहिँ हजुर प्रोग्राममा चाहिँ हजुर ओके, जस्तो कि योभन्दा पहिला पनि तपाईँका यी डान्सहरू माइकल ज्याक्सन भनेर चाहिँ धेरै नै भनौँ न अलिकति भाइरल पनि भइसक्नु भएको थियो। पछिल्लो समय भाइरलको ट्याग पनि दिइन्छ होइन, माइकल ज्याक्सन भनेर, रेवन सापकोटा भनेर तपाईँको नाम पनि धेरै नै परिचित छ। तर पछिल्लो समय चाहिँ अलिकति बिचमा चाहिँ हराउनु भएको जस्तो लाग्यो, केमा व्यस्त हुनुहुन्थ्यो? त्यो बेलामा मेरो बाइक एक्सिडेन्ट भएको थियो हजुर, अनि 9 महिनासम्म फलक पनि हात मेरो हातमा चिना थियो त्यो बेला। हजुर, 9 महिनासम्म चाहिँ म ज्याक भएँ, अनि फेरि अहिले फेरि हात हो। ओके, जस्तो कि नेपाली माइकल ज्याक्सन भनेर चिनिनुहुन्छ तपाईँले, गेटअप पनि दुरुस्तै माइकल ज्याक्सनको जस्तै पनि गर्नुभएको छ है, कति टाइम लाग्छ नि यो ड्रेसअप लगाएर रेडी हुनलाई चाहिँ? ड्रेसअप लगाएर रेडी हुन 10 मिनट 10-15 मिनट 10-15 मिनट। ओके, जस्तो कि तपाईँले भन्नुभयो मेरो ठुलो एक्सिडेन्ट पऱ्यो, त्यसपछि चाहिँ म हस्पिटलमा थिएँ, त्यही भएर चाहिँ म बिचमा चाहिँ आउन पाइनँ पनि तपाईँले भन्नुभएको थियो। के छ अलिकति तपाईँको बोली भनौँ न अलिकति है, नाखे बोली पनि छ, एक्सिडेन्टकै दौरानमा चाहिँ यो भएको हो कि अथवा जन्मजातै हो कि के हो? जन्मजात फाट्या छु मैले, पछि अपरेसन मम्मीले अपरेसन गर्ने अहिले जस्ट अहिले राम्रो भएको छ। त्यही हो राम्रो भएको छ, तर अहिले पनि मान्छेले अब खेल्ने बुझाउँछन्, राम्रोले बुझ्नेले राम्रै भन्छन्, नबुझ्नेले अब त्यही हो। ओके, जस्तो कि अब भर्खरको लक्का जवान हुनुहुन्छ है, त्यही भएर सोधिहाल्न मन लाग्यो, कति वर्षको पुग्नु भयो? मतलब 26-27 केटीहरूको प्रस्ताव चाहिँ कतिको आउँछ त? अब माइकल ज्याक्सन, नेपाली माइकल ज्याक्सन तपाईँले चाहिँ दुरुस्तै उतार्नुहुन्छ है, ठ्याक्कै माइकल ज्याक्सनले गरेको जस्तै डान्स तपाईँले गर्नुहुन्छ, दुरुस्तै छ, त्यसमा चाहिँ कुनै शङ्का नै छैन, कतिको प्रपोजहरू आउँछ त? मनले खाएको चाहिँ अहिलेसम्म भेट्नु भएको छैन? छैन, ध्यानै छैन कि, म अलिक एउटा प्यासेन्जर हिँड्ने मान्छे, अब कता गर्लफ्रेन्ड खोज्छ हिँड्नु होइन, जस अब यो यो डान्सले चाहिँ विश्वमा एउटा नेपाली सङ्गीतलाई चिनाउनु पर्छ भन्ने उद्देश्यले हिँडिरहेको छु म, अब त्यति ध्यानै छैन कि मेरो। जस्तो कि भन्नुभयो 26 वर्ष पुग्नुभयो अनि भन्नुभयो है तपाईँ, होइन 27 वर्ष पुग्नुभयो अनि भन्नुभयो, कुन ठाउँमा जन्मिनु भएको यो पनि भनिदिनुहोस् न। म जोलहा जोलहा जिल्ला भीमेश्वर नगर अनि वडा नम्बर 8 जन्मे हुँ। अब फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ? फ्यामिलीमा चाहिँ अब सबैजना हुनुहुन्छ, मेरो बुबा मम्मी हुनुहुन्छ, नर्मली बुबाले अनि इसीमा 3 बस्नु भएको छ, अनि अहिले आमा छोरा छन्। ए
जस्तो कि माइकल ज्याक्सनको डान्स पनि गर्नुहुन्छ नेपालमा कमैले पनि गर्छन् तपाईँ त फर्स्ट माइकल ज्याक्सन डान्स गर्ने डान्सर पनि हुनुहुन्छ कति वर्षको उमेरदेखि चाहिँ तपाईँले डान्स गर्न सुरु गर्नुभएको आफै आफैले मिहिनेत गरेँ कुनै पनि ठाउँमा डान्स क्लास सिक्ने थिएँ होइन आफैले मिहिनेत गर्छ है अब यो जुन यो छाया हुन्छ नि घाम लाग्ने छाया हुन्छ नि त्यो छाया हेर्ने घरमा मैले त्यसरी प्र्याक्टिस गर्थेँ पहिला पहिला प्र्याक्टिस गरेर हुन्छ जस अलिअलि सफल पाइयो भनौँ न त्यही हो खुसी हुनुहुन्छ खुसी हुनै पर्ने नि होइन ओके जस्तो कि भन्नुभयो सोह्र वर्षको उमेरदेखि चाहिँ मैले डान्स गर्न थालेँ अठार वर्षको उमेरदेखि चाहिँ डान्स गर्न थालेँ भनेर तपाईँले भन्नुभयो कोहीसँग सिकिन पनि भन्नुभएको छ कसरी यो टिभी हेरेकै भरमा अथवा माइकल ज्याक्सनकै कपी गरेको भरमा चाहिँ तपाईँले सिक्नु भएको हो कि के हो हजुर मैले आफै कपी गरेकै भरमा हो सबै यो सिडी उमेर जमाना सिडी किन्न पाउँथ्यो अब अहिले पनि युट्युबहरू आयो मैले सिडी अब घरमा टिभी हेर्न छोडेर अब त्यो पनि दुई महिनामा त्यति भेन घरमा त्यसरि त्यो उसको एउटा इमेजिन गरेर प्र्याक्टिस गर्थ्यो अलिअलि दुई महिना अगाडि चाहिँ दुई महिना पछाडि भन्दा उसकोबाट हेर्न पाइन्थ्यो भनौँ न सिनेकी घरमा भनौँ भनौँ न सबैले इङ्ग्लिस बुझ्छन् त्यही अब नेपालमा त सबै जोडी चल्छ होइन अनि त्यस्तो खालको डान्सहरू चल्दैन अनि अरू कसैले हेर्दैन थिएँ मलाई चाहिँ यसै उनीहरूले न हेर त एकछिन हेर भनेको थियो चाहिँ त्यही हेरे त्यही हेरेर त्यो इमेजिन गरेको घरमा प्र्याक्टिस गर्दै है त्यही हो अहिले सफल पनि हुनुहुन्छ सफल त भन्दा मिल्ने अब जोडामा छु भनौँ न जोडिरहेको छु ओके जस्तो कि कतिपय ठाउँमा त अब पब्लिक फिगर पनि हुनुभएको छ तपाईँ होइन तपाईँको फ्यान फलोवर्स पनि धेरै नै रहेको छ त्यो हामीलाई भन्दा पनि हाम्रो दर्शकहरूलाई चाहिँ धेरै नै थाहा छ बाटोमा हिँड्दाखेरि चाहिँ ऊ माइकल ज्याक्सन आयो भनेर चाहिँ भन्छन् कि भन्दैनन् भन्छन् किन भन्नु भन्छन् कस्तो लाग्छ त्यति बेला चाहिँ त्यो बेलामा त्यो एउटा अब जस रमाइलो लाग्छ भनौँ न आफूले आफै त्यो जस रमाइलो लाग्छ त्यही हो हजुर तपाईँको चाहिँ हाइट पनि एकदमै ठुलो छ होइन अलिकति उभिँदाखेर अघि तपाईँले माइकल ज्याक्सनको डान्स गर्दा पनि ठ्याक्कै माइकल ज्याक्सनै हो कि जस्तो पनि अनुभूति हामीलाई हुन्छ ठ्याक्कै तपाईँको हाइट चाहिँ कति छ छ फिट छ मेरो छ फिट छ है छ फिटको हुनुहुन्छ हजुर हजुर ओके जस्तो कि तपाईँलाई यो माइकल ज्याक्सनको डान्स बाहेक अरू चाहिँ के के गर्न आउँछ अनि जोडी स्टाइलहरू पनि आउँछ जोडीहरू पनि नर्मल्ली त्यही हो भनेपछि तपाईँ चाहिँ डान्स बिट चाहिँ धेरै नै आउँछ डान्स बिटहरूलाई जोडीलाई पनि माइक ज्याक्सन डान्स उता नै आउँछ मलाई त्यही हो त्यही आउँछ हजुर फ्यामिलीले चाहिँ के भन्नुहुन्छ फ्यामिली छरछिमेक साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ अब छरछिमेक साथीलाई भन्दा पनि आफ्नो परिवारले सपोर्ट गर्ने हो अब परिवारमा मेरो बुबा पनि अब पहिला सानदेखि नै अब मम्मीसँग बस्नु भएको हुनाले जस मम्मीले नै सपोर्ट गर्नु भएको छ त्यही हो मम्मी र आमा छोरा छ मैले हामी दिदी हुनुहुन्छ जस सपोर्ट गर्नु भएको छ उहाँले त्यही हो ओके अब चाहिँ के गर्ने सोच छ त अब माइकल ज्याक्सनको डान्स गर्नुभयो डान्सै भनौँ न नेपाली साङ्गीतिक क्षेत्रमा नेपाली यो डान्सको क्षेत्रमा कलाको क्षेत्रमा चाहिँ के गर्ने तपाईँको सपना पनि रहेको छ त्यही सपना बोकेर चाहिँ दोलखाबाट होइन काठमाडौँसम्मको यात्रा पनि तपाईँको रहेको छ अहिले स्ट्रगल गरेर पनि बसिराख्नु भएको छ के छ अब योभन्दा पछिको समयमा चाहिँ के गर्ने विचार योभन्दा पछाडिको समयमा चाहिँ एउटा हाम्रो नेपाली गीत सङ्गीतलाई विश्वमा चिनाउने मेरो लक्ष्य नै त्यही छ मेरो अभियान नै यही हो अनि म चाहिँ भिजिट पढेको वर्ष 2020 पनि हेर आएको थिएँ त्यो असफल भइहाल्यो अनि अब 2022 लागि पनि म अब यो देशव्यापी रूपमा लागि पर्दैछु अब जस यो डान्सको माध्यम होइन कस्तो भने अब जस्तो मेरो एउटा कला भएर पनि एउटा हाम्रो समाजलाई यस्तो भनौँ न एउटा समाजले एउटा सन्देश दिने खालको एउटा भनौँ न एउटा अभियान लिएर हिँडिरहेको छु मैले अहिले होइन जुन अभियान चाहिँ अब विश्व हाम्रो नेपाली सङ्गीतलाई विश्वको जनामा चिनाउनु पर्छ भन्ने उद्देश्य मेरो हो अब कतिजनाले पनि सपोर्ट छैन क्या मलाई अहिले यो हामी नेपाली कलाकारहरूले सपोर्ट गर्यो भने एउटा हुन्छ नि नेपाली सङ्गीत विश्वको जनामा चिनो भन्दा नेपालमा नै ओहो नेपालमा पनि यस्तो म्युजिक रहेछ होइन भन्ने सबैले एउटा अनुभूति हुन्छ नि पोल भाइले तर खै खासै कलाकारहरूमा चाहिँ यसलाई सपोर्ट गर्नु देखेन क्या जस्तो कि दाइ तपाईँले हातमा पनि यो रुमाल बाँध्नु भएको छ यसलाई चाहिँ के भन्छ नि तपाईँले ड्रेसमा पनि माइकल ज्याक्सनको जस्तै गर्नु भएको छ तलदेखि माथिसम्म तपाईँले यो सर्टमा पनि व्हाइट हाल्नु भएको छ होइन यो चाहिँ कति वर्ष अगाडि सिलाउनु भएको छ हुनुहुन्छ एकजना समाजसेवी हाल अहिले अमेरिका बस्नुहुन्छ उहाँले हाल अमेरिका बसेर चाहिँ धेरै मान्छेले नेपालमा सहयोग गर्नुभएको छ
पर्सनल प्रणालीले उहाँले चाहिँ नभ्याउने दृश्य होला भनेर उहाँले चाहिँ मलाई 10,000 पेसन दिनुभएको थियो। त्यसपछि मलाई झन् एउटा हौसला प्रदान पनि भयो। अनि उहाँकै ठुलोमा त मैले ड्रेस किनेको आफै चिना हो। त्यस पछाडि अब अनि सबैजनाले एउटा के भन्नु भने हो नेपालमा पनि ओला रहेछ भने टिकटक माध्यमबाट चाहिँ धेरैजना साथी चिन्नु भयो। अनि अनि होइन अहिले जुन अहिले हाल अमित एमा हुने हाम्रो उन्टो साइकल यात्री ब्रेस दाहाल हाम्रो सौरभ दाहाल अनि हाम्रो बिनिता दिदी अनि मनोज दाई हुनुहुन्छ होइन अनि उजुल दाई हुनुहुन्छ उहाँले के ल तिमी यो नेपालीलाई के गर नेपाली विषयमा के चिनाऊ भन्ने उद्देश्यले उहाँले अस्ति मलाई 50,000 सहयोग पनि गर्नुभयो। अनि यता मिलिजुली परिवार छ एउटा टिकटक मिलिजुली परिवार उसले पनि 25,000 उहाँले पनि दिनुभयो होइन जस अब उहाँले एउटा सहयोग छ नि एउटा हौसला प्रदान हुन्छ त्यही ओके। अहिले चाहिँ ठ्याक्कै पछिल्लो समय चाहिँ केमा व्यस्तता छ त तपाईँको चाहिँ पछिल्लो समय अहिले चाहिँ अब यो लकडाउन भयो लकडाउन पछाडि खासै उत्तर छैन जस अहिले अब आफ्नै एउटा डान्सिङ प्यासनमा लागिरहेको छु। यो महिनाको अन्तिमबाट चाहिँ म जस व्यापी रूपमा नै एउटा के भन्छ यो भिजिट नेपाल 2022 पर्यटन वर्ष 2022 होइन नेपाली गीत सङ्गीतलाई विश्वमा चुनाउनु पर्छ भन्ने उद्देश्यले नेपालभरि नै यो अभियान अब आफै हरेक ठाउँमा हरेक यो पर्यटन एरियामा भएर चाहिँ कार्यक्रम आयोजन गर्दैछु मैले। ओके यति बेला चाहिँ हामी करिब करिब अन्तिमतिर पनि छौँ। धेरै दर्शकबिनहरूले तपाईँको यो कुराकानी हेरेर बसिसक्नु भएको छ, तपाईँको डान्स पनि हेरिसक्नु भएको छ र हामी चाहिँ विश्वस्त छौँ उहाँहरूले चाहिँ हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहुनेछ भनेर तपाईँको डान्स कस्तो लाग्यो तपाईँको कला कस्तो लाग्यो भनेर। अन्तिममा छौँ, अन्तिममा चाहिँ धेरै दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अन्तिममा म दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले एउटा के गर्नुहोस् भने एउटा भनौँ न हरेक जसले एउटा एक क्षण नाच्छ भने उनमा अहिले चलन राख्यो नि त्यसमा एउटा नेपाली गीतहरूले मैले नेपाली गीतमा नै बनाइदिनु सबैजनाले हामी नेपाली हौँ नेपालीले नेपाली नै माया गर्नुपर्छ सबैजनाले होइन। अनि तपाईँले पनि के गरिदिनुहोस् भने हामी जस्तो जुन कला कति मान्छेहरू कला घुमेर बसेका छन् जस्तो अब जोडी चाउनेहरूले चाहिँ एउटा प्लेटफर्म पाएको छ यहाँनिर भन्ने पनि राख्यो है प्लेटफर्म पाएको छ अनि डान्स गर्ने मान्छेहरूलाई पनि एउटा प्लेटफर्म पाइदिँदैछन् होइन। अब जस्तो हामी सानसानो बच्चाहरू पनि कति डान्स गर्ने मान्छे पनि छन् उनीहरू अहिलेसम्म आउन सकेको छैनन्। तपाईँले यस्तो बच्चाहरूलाई माथिलाई प्रयास गर्नुहोस् म यही भन्न चाहन्छु। हस् त यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी दिनहरू चाहिँ एकदमै राम्रोसँग बितोस् फलोस् फुलोस् हामी नै यही चाहन्छौँ। हस् हस् धन्यवाद हजुर पनि छन् धन्यवाद हजुरहरूले एउटा यसरी एउटा फ्याममा ल्याएर बोल्न दिनुभयो एउटा सुवर्ण अवसर दिनुभयो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।